नमस्कार, कृति समाचार में स्वागत है। म शांता दाहाल समाचार सुरु गरौं मुख्य मुख्य खबर बाट। नेपालमा बिहीबार 6825 जनामा कोरोना भाइरस संक्रमण, 75 जना संक्रमित को निधन। बीपीमा कोरोना संक्रमित भारतीय बालक को ब्रेन ट्यूमर को सफल शल्यक्रिया, 6 वर्षीय बालक को बुधवार शल्यक्रिया। सुनसरीको इटहरी स्थित इटहरी अस्पतालद्वारा कोरोनाका बिरामी बाहेक अन्य बिरामीलाई पनि सेवा दिँदै जनरल सेवा प्रदान गरिदै। सुनसरी र इलाममा भएको छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु। मृत्यु हुनेमा खोटाङका ट्र्याक्टर सहचालक विष्णु कुमार बस्नेत र इलामका पैदल यात्री पदम बहादुर तामा। धनुषाको विदेह नगरपालिका 6-3 कोरिया चोक नजिकबाट कटुवा पिस्तोल सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा शहीद नगर नगरपालिकाका उत्तिमलाल पासवान र निपुल यादव। निषेधाज्ञा बीचमा पनि इटहरीमा केही दिन यता अपराधको घटना वृद्धि। निषेधाज्ञाका बीचमा 27 वटा घटना सार्वजनिक। र लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325A1 नेपालद्वारा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई फाइन केयर 3+ नामक मेसिन प्रदान। अब समाचार विस्तारमा। नेपालमा बिहीबार 6825 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट निको हुनेको सङ्ख्या 5904 रहेको छ। 21773 जनामा परीक्षण गर्दा बिहीबार उक्त सङ्ख्यामा नयाँ कोरोना संक्रमित थपिएका हुन्। कोरोनाबाट पछिल्लो 24 घण्टामा 75 जनाको निधन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। बुधबार 101 जना संक्रमितको मृत्यु भएको थियो। यो सँगै अहिलेसम्म कोरोनाबाट नेपालमा 7630 जनाको मृत्यु भएको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा एक कोरोना संक्रमित भारतीय बालकको जटिल किसिमको शल्यक्रिया गरिएको छ। भारत बिहार राज्यका 6 वर्षीय बालकको बुधबार साँझतिर ब्रेन ट्युमरको सफलतापूर्वक शल्यक्रिया गरिएको प्रतिष्ठानले जनाएको छ। बालकलाई मङ्गलबार राति विराटनगरको एक अस्पतालबाट रेफर गरी धरान ल्याइएको थियो। उनको हात खुट्टा नचल्ने र आँखा नदेख्ने जस्तो अचेत अवस्थामा रहेका थिए। बाल रोग विभागको आकस्मिक कक्षमा उपचारको लागि ल्याइएका उनको परीक्षण गर्दा कोरोना संक्रमण देखिएपछि कोभिड अस्पतालमा भर्ना गरिएको थियो। एमआरआई गरेर हेर्दा उनको मस्तिष्कमा मासु पलाएको तथा पानी जम्मा भएको देखिएपछि उनको शल्यक्रिया गरिएको थियो। यस्तो रोगलाई चिकित्सकीय भाषामा क्रेनियोफनिर्जियोमा भनिन्छ। उनलाई न्युरोसर्जन डाक्टर आलोक दाहालको नेतृत्वको टिमले उपचार गरेको छ। उनीसहित सर्जरी विभागका डाक्टर निमेश, डाक्टर सुशील तथा एनेस्थेसिया विभागका डाक्टर आशिष सुवेदी लगायतको 6 जनाको टोलीले सफलतापूर्वक शल्यक्रिया गरेको हो। सुनसरीको इटहरी स्थित इटहरी अस्पतालले कोरोनाका बिरामी बाहेक अन्य बिरामीलाई पनि सेवा दिँदै आइरहेको छ। इटहरी अस्पतालले संक्रमितहरूलाई छुट्टै राखेर रा उपचार गर्नेदेखि लिएर आकस्मिक सेवा, गर्भवती सेवा, गर्भपतन सेवा सहित जनरल ओपिडी सेवा सञ्चालन गरिरहेको अस्पतालका आकस्मिक शाखा इन्चार्ज राम कुमार धमलाले बताउनुभयो। हामीले स्क्रिनिङको रूपमा फिभर क्लिनिक सञ्चालन गरेका छौँ र कोभिड सस्पेक्टेड बिरामी र त्यही पोजिटिभ बिरामीहरूलाई पनि हामीले इटहरी अस्पतालको आइसोलेटेड बेडमा राखेर उहाँहरूलाई चाहिँ अक्सिजनको व्यवस्थापन र उपचारको व्यवस्थापन चाहिँ हामीले गरिरहेका छौँ। यो बाहेक इटहरी अस्पतालले साबिकमा दिइरहेको सबै सेवाहरू इमर्जेन्सी सर्भिस, त्यस पछाडि त्यो 24 घन्टै डेलिभरी सर्भिस, गर्भपतनको सर्भिस, त्यस पछाडि चाहिँ जनरल ओपिडी, स्वास्थ्य बिमा कार्यक्रम र नेपाल सरकारले एलोकेट गरेको तोकेको बेसिक हेल्थ सर्भिस भन्छ आधारभूत स्वास्थ्य सेवा चाहिँ हामीले निरन्तर रूपमा प्रभाव गरिरहेको अवस्था छ। होम आइसोलेसनमा बसिरहेका बिरामीको हकमा अस्पतालका निमित्त प्रमुख डाक्टर योगेश चुमजुङले अक्सिजनको लेभल क्रमिक रूपमा घट्दै गएमा तथा उच्च ज्वरो आएमा स्वास्थ्य संस्थामा आउन सुझाव दिनुभयो। कोभिडका बिरामीलाई कोभिड नेगेटिभ देखिए पनि कतिपयमा अन्य समस्या देखा पर्नेतर्फ सचेत बन्नुपर्ने अवस्था रहेको बताउनुभयो। विशेष गरी होम आइसोलेसनमा बस्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा क्राइटेरिया छ,
त्यो क्राइटेरिया चाहिँ मिट गरेको हुनुपर्ने हुन्छ, स्वास्थ्यका मापदण्डहरू सम्पूर्ण फलो गरेकै हुनुपर्ने हुन्छ। पहिलो कुरो चाहिँ के छ भने होम आइसोलेसनमा बस्दाखेरि कम्प्लिटली चाहिँ तपाईँको आइसोलेटेड फेसिलिटी भएको एउटा रुम चाहियो, अनि छुट्टै एउटा टोइलेट चाहियो, र तपाईँको यदि हुनसक्छ भने चाहिँ तपाईँको भेन्टिलेसन राम्रो तरिकाको भेन्टिलेसन भयो भने निकै राम्रो हुन्छ। र होम आइसोलेसनमा बस्दाखेरि बिरामीहरूले ध्यान पुर्याउनु पर्ने कुराहरू भनेको चाहिँ तपाईँको हामीले शरीरमा अक्सिजनको मात्रा कति छ, पहिलो कुरो त्यो चाहिँ 2-2 घन्टा अथवा चाहिँ 4 घन्टा हरेक 4 घन्टाको फरकमा नापिरहनु पर्ने हुन्छ, र शरीरको तापक्रम त्यो पनि नाप्नुपर्ने हुन्छ। र यदि उच्च ज्वरो आएमा चाहिँ हामीले होम आइसोलेसन टिम मार्फत चाहिँ सम्पर्क गरेर कुन कुन औषधि खाने होइन, र शरीरमा अक्सिजनको मात्रा कम भयो भने के गर्ने कसो गर्ने कति समय चाहिँ तपाईँको हामीले चाहिँ हेर्न सक्ने अवस्थाको बारेमा चाहिँ चिकित्सकहरूले चाहिँ परामर्श दिनुहुन्छ। कोरोना संक्रमितलाई हेर्ने दृष्टिकोण समाजमा समेत राम्रो नभएको आफूले महसुस गरेको नेपाल विद्यार्थी सङ्घ सिन्सेरीका अध्यक्ष मनदीप भट्टराईले बताउनुभयो। सिभिलाइजेसनको डेभलपमेन्टको चाहिँ एकदम बिगिनिङ स्टेजमा रहेछौँ कि हामी, समाज विकासै भएको छैन जस्तो लाग्ने क्या मलाई चाहिँ, किनभने मान्छेहरू आत्तिने ओहो मलाई म निको भइसके पछाडि 2 महिना पछाडि निस्केँ, अरू बेला चाहिँ एकदम गफ गरेर म 43 दिन आइसोलेसन गर्छु, मलाई कन्टिन्यू 36 दिनसम्म चाहिँ कोरोना देखिएको, अनि म बाहिर निस्किसके पछाडि पनि मान्छेहरू चाहिँ अरू बेला चाहिँ एकदम मास्क खोलेर गफ दिइरहने, अरू मान्छे को सस्पेक्टेड म चाहिँ रिसेन्टली कोरोना भएर निस्केको मान्छेलाई देख्ने बित्तिकै के न भए जस्तो गरेर मास्क लाउने हाल्ने तर्सिहाल्ने भागिहाल्ने हरेक अरू मान्छेसँग बस्दाखेरि चाहिँ नतर्सिनुपर्ने, म रिसेन्टली निको भएको मान्छेसँग चाहिँ देखेपछि तर्सिहाल्नुपर्ने त्यस्तो त अवस्था होइन नि। त्यस कारणले गर्दा हाम्रो चाहिँ सिभिलाइजेसनमा पनि यो जोड्दै रोगीसँग होइन रोगसँग लड्नुपर्छ भन्ने जोड्दै यसलाई सावधानी अप्नाउँदै आफ्नो स्वास्थ्य सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। रोगीलाई घृणा गर्ने होइन, उसको आत्मबल बढाउने गरी समाज परिवर्तन हुनु आवश्यक रहेको छ। सुनसरी र इलाममा भएको छुट्टाछुट्टै दुर्घटनामा 2 जनाको ज्यान गएको छ। बिहिबार 8:30 बजेतिर भएको सुनसरीको बराह क्षेत्र नगरपालिका 10 दाजुभाइ चोकमा को 2 त 8187 नम्बरको ट्र्याक्टरका सहचालक खोटाङ साकेला गाउँपालिका 1 डाँडा गाउँका 22 वर्षीय विष्णु कुमार बस्नेतको लडेर मृत्यु भएको छ। उनको पछाडिको डालाको चक्काले किचेर घटनास्थलमै मृत्यु भएको छ। ट्र्याक्टर र चालक बरहा क्षेत्र 10 का 45 वर्षीय भीमबहादुर कार्कीलाई इलाका प्रहरी कार्यालय महेन्द्रनगरले नियन्त्रणमा लिएको छ। त्यस्तै इलाम नगरपालिका 11 आले चोक स्थित भित्री सडकमा 9295 नम्बरको ट्रकले पैदल यात्री 82 वर्षीय पदम बहादुर तामाङको ज्यान गएको हो। उनको ठक्करबाट घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। ट्रक र चालक 5 थर हिलिहाङ 7 का 23 वर्षीय चन्द्र बहादुर तामाङलाई प्रहरी चौकी चिसापानी इलामले नियन्त्रणमा लिएको छ। धनुषाको विदेह नगरपालिका 6 तिनकोरिया चोक नजिक मैनाथपुरबाट 1 थान कटुवा पिस्तोलसहित 2 जनालाई प्रहरीले बुधबार पक्राउ गरेको छ। मैनाथपुरबाट यदुकुहातर्फ जाँदै गरेको J10P8635 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा पिस्तोल बरामद भएको हो। प्रहरीले शहीद नगर नगरपालिका 3 का 25 वर्षीय उत्तिमलाल पासवान र सोही नगरपालिका 2 का 19 वर्षीय निपुल यादवलाई पक्राउ गरेको छ। मोटरसाइकलमा सवार उत्तिमलालको 7 बाट पिस्तोल बरामद गरिएको थियो। मोटरसाइकल चालक निपुललाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। निषेधाज्ञाका बीचमा पनि इटहरीमा केही दिन यता अपराधको घटना वृद्धि भएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले जारी गरेको निषेधाज्ञाका बीचमा पनि इटहरीभित्र 27 वटा अपराधका घटना भएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। यसबीचमा आत्महत्या चोरी र बलात्कार जस्ता जघन्य अपराधका घटना भएको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षक अर्जुन केसीले जानकारी दिनुभयो। कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणको लागि वैशाख 17 गतेदेखि डिसिसिएमसीको निर्णयअनुसार निषेधाज्ञा जारी भएको थियो र आज लगभग 1 महिना बितिसकेको छ। यो बिचमा इलाका प्रहरी कार्यालयमा जम्मा 27 वटा मुद्दाहरू दर्ता भएका छन्। जसमा प्रतिवादी नभएको मुद्दाहरू 11 छन् र त्यसमा आत्महत्याका 8 वटा घटना छन् भने 3 वटा घटना दर्ता छन्।
र अरू मुद्दाहरूमा चाहिँ धेरै जसो चाहिँ चोरीका घटना दर्ता गरेका छौँ, जसमा चारवटा चोरीका घटना दर्ता गरेका छौँ र हामी सातजनालाई पक्राउ गरेका छौँ। र यसरी जनस्थिकरण मुद्दामा तिनवटा मुद्दा दर्ता भएको देखिन्छ र त्यसमा चारजना पक्राउ गरेको छौँ। यसरी हामीले कुल 27 पक्राउ मानिसहरू चाहिँ पक्राउ गरेका छौँ। वैशाख 17 गते यता इटहरी प्रहरीमा 8 आत्महत्या, जबरजस्ती करणी 4, अभद्र व्यवहार सम्बन्धी 3, चोरीका 4, कर्तव्य ज्यान र भवितव्य ज्यान सम्बन्धी 1, बाल विवाह गर्ने र गराउने 5, ज्यान मार्ने उद्योगमा 1, सवारी दुर्घटनामा संलग्न 1 र अङ्गभङ्गमा 1 गरी 29 पक्राउ गरी कारवाही भइरहेको प्रहरीले जनाएको छ। वनमा शिकार खेल्ने क्रममा आफ्नै साथीको हत्या गरी फरार रहेका 4 प्रहरीले भरुवा बन्दुकसहित पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले केराबारी गाउँपालिका 3 44 डिकबहादुर राई, 36 बुद्धवीर लिम्बू, 19 रामप्रसाद राई र लेटाङ नगरपालिका 1 19 विपिन लिम्बूलाई पक्राउ गरिएको जनाइएको छ। उनीहरूलाई बुधबार पक्राउ गरिएको मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले बताउनुभयो। केराबारी गाउँपालिका 3 हस्तबहादुर राईको कर्तव्य ज्यान मुद्दामा फरार रहेका थिए। वैशाख 8 हस्तकुमार राई, रुबिन लिम्बू, गजेन्द्र बहादुर राई सहित 10 बाँसघारी खोप सरकारी राष्ट्रिय वनमा शिकार खेल्न गएका थिए। उनीहरूमध्ये गजेन्द्र राईले प्रहार गरेको भरुवा बन्दुकको गोली लागि हस्तबहादुरको मृत्यु भएको थियो। लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325A1 नेपालले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई फाइन केयर 3+ नामक मेसिन प्रदान गरेको छ। उक्त मेसिनले कोभिडका बिरामीको डिडाइमर सिआरपी, पिसिटी, IL-6 सहित कोभिडबाट पूर्ण रूपमा ठिक भए नभएको पनि पत्ता लगाउने जनाएको छ। यस मेसिनको मूल्य 8-9 लाख रुपियाँ पर्ने जनाइएको छ। यस मेसिन हाल काठमाडौँ स्थित गङ्गालाल अस्पताल, विराटनगर स्थित कोशी अस्पतालमा रहेको थियो। अब भने बिपीबाट पनि बिरामीको यस खालको सेवा पाउने भएका छन्। काठमाडौँ स्थित बिएसआर बायोटेक लैनचौरको सहयोगमा लायन्सले हस्तान्तरण गरेको हो। बायोटेकका निर्देशक दिपेश भण्डारीले महामारीको बेला अन्य स्थानमा पनि यस खालको मेसिन पुर्याउन सके उपचारमा सहज हुने बताउनुभयो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले प्राप्त मेसिनलाई सही काममा सदुपयोग गर्ने बताउनुभयो। लायन्सका पूर्व डिस्ट्रिक्ट गभर्नर अनन्त प्रसाद भेटवालको संयोजनमा भएको कार्यक्रममा लिडर धीरज गुरुङ लगायतले सामग्री हस्तान्तरण गर्नुभएको थियो। काठमाडौँको जय महाङ्काल युवा समूहले शाखा कार्यालय धरान सुनसरीले भोकालाई भोजन, प्यासीलाई पानी अभियान अन्तर्गत निशुल्क खाना वितरण अभियान धरानमा पनि सञ्चालन गरिरहेको छ। कोही पनि भोको बस्न नपरोस् भन्ने उद्देश्यका साथ समूहको धरान शाखाले लकडाउनका बेला जनताको सेवामा समर्पित नेपाल प्रहरी सशस्त्र प्रहरीलाई खाजा पानी वितरण गरिरहेको हो। धरान शाखाका सल्लाहकार राजु विश्वकर्माले आर्थिक स्थिति कमजोर भएकाको घर घरमा गएर राहत समेत वितरण गरिरहेको बताउनुभयो। केति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालमा बिहिबार 6,825 कोरोना भाइरस संक्रमण, 75 संक्रमितको निधन। बिपीमा कोरोना संक्रमित भारतीय बालकको ब्रेन ट्युमरको सफल शल्यक्रिया, 6 बालकको बुधबार शल्यक्रिया। सुनसरीको इटहरी स्थित इटहरी अस्पतालद्वारा कोरोनाका बिरामी बाहेक अन्य बिरामीलाई पनि सेवा दिँदै जनरल सेवा प्रदान गरिँदै। सुनसरी र इलाममा भएको छुट्टा छुट्टै दुर्घटनामा 2 मृत्यु, मृत्यु हुनेमा खोटाङका ट्र्याक्टर सहचालक विष्णु कुमार बस्नेत र इलामका पैदल यात्री पदम बहादुर तामा। धनुषाको विदेह नगरपालिका 6-3 कोरिया चोक नजिकबाट कटुवा पिस्तोलसहित 2 पक्राउ, पक्राउ पर्नेमा शहीद नगर नगरपालिकाका उत्तिमलाल पासवान र निपुल यादव। निषेधाज्ञा बीचमा पनि इटहरीमा केही दिन यता अपराधको घटना वृद्धि, निषेधाज्ञाका बीचमा 27 घटना सार्वजनिक। र लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट
325A1 नेपाल द्वारा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई फाइन केयर 3+ नामक मेसिन प्रदान। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।